आज जो यहाँ एउटा सानो भेला भएको छ अनि त्यो भेला हिजोको दिन एउटा घटना थियो हाम्रो पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङ मल्ली आउनु भएको थियो अनि त्यो मल्लीमा आउँदा आफ्नो जिस जनताले जो 25 वर्ष दबिएको जनताले त्यहाँ एउटा वृद्ध गरे है अनि त्यो जुन वृद्धलाई लिएर विभिन्न सञ्चार माध्यममा अनि विभिन्न फेसबुकमा अनि विभिन्न समाचार पत्रमा यसको प्रतिक्रियात्मक भइरहेकै बेला हामी मल्लीवासीको तर्फबाट हामी यसको जवाब दिन चाहन्छौँ भने आज हामी सबैजना भेला भएको छौँ। विशेष रूपमा हामी के भन्न चाहन्छौँ भन्दा प्रजातन्त्र प्रणालीमा अनि प्रजातान्त्रिक व्यवस्थामा कुनै पनि राजनीतिक दलको नेता कहीँ पनि आउन पाउँछ अनि कहीँ पनि जान पाउँछ, त्यसको लागि खुल्ला मार्ग छन् अनि गणतान्त्रिक अधिकार छन्, संवैधानिक अधिकार छन्। तर 25 वर्षसम्म सत्तामा बसेको एउटा नेता अनि 25 वर्षसम्म सत्ता सञ्चालन गरेको नेता अनि 1994 सालदेखि 2019 सम्म उनको प्रत्येक उम्मेदवारलाई जिताएर पठाएको, विधानसभामा पठाएको नेताले मल्लीको गम्भीर अवस्थामाथि एकै दिन पनि सोच्ने मौका पाएको थिएनन्। जबसम्म ऊ सत्तामा थिए, जबसम्म ऊ सत्तामा थिए एकै दिनसम्म उहाँले सोच्ने मौका पाउनु भएन। यहाँ 2011 को विनाशकारी भुइँचालो आयो, त्यो विनाशकारी भुइँचालोले सम्पूर्ण मल्ली निर्वाचन क्षेत्रलाई तहस नहस बनाएको थियो। त्यति बेला पनि उहाँले पाइलो मल्लीको धरतीमा टेकिदिनु भएन। अनि हिजो अस्ति मात्रै पनि 2021मा हात्ती सूर्य पानीले मल्लीलाई तहस नहस बनायो। उनैलाई भोट हाल्ने एसटिएफको छाता चुनाउ चुनावमा भोट हाल्ने मान्छेको घरभित्र भल बसेर बेघर भयो। गान्तोकबाट मिडियाहरू आए तर भूतपूर्व मुख्यमन्त्रीको न कुनै सन्तान आयो, न कोही उहाँ आउनुभयो, न कुनै उहाँले नेता पठाउनु भयो है। यो हाम्रो एउटा बहुत दुःख लाग्दो कुरा हो। अनि अर्को कुरो, 25 वर्ष शासन चलाएको मान्छे, 25 वर्ष शासन सत्तामा बसेको मान्छे अनि देशमा सबैभन्दा लामो मुख्यमन्त्रीको टङ गर्ने मान्छेले अलिकति पनि मल्ली निर्वाचन क्षेत्रको जनतालाई 2019मा पनि जिताएर पठाउने अनि 2019मा पनि कसरी जिताएर पठाए भन्दाखेरि यही रोलु मल्ली निर्वाचन क्षेत्रको रोलुमा पिएस भोले सापे परिवर्तनको नारा, खुल्ला परिवर्तनको नारा दिएर राजनीतिक मैदानमा आउनुभएको थियो र पनि उहाँको नारालाई लत्याएर 2014मा पनि 2019मा पनि उहाँलाई नै विश्वास गरेर हिजो तपाईँहरू टिकापनीमा जुन चाहिँ प्रजातन्त्रको हत्या भयो भनेर भन्नुभएछ, सायदै तपाईँहरूको सोच, तपाईँको विचार र तपाईँको राजनीतिक गराएको ढङ्गमा प्रजातन्त्रको हत्या भयो होला, म भएन भन्दिनँ। तर 6 तारिक जुनको 2006कै दिन चाहिँ जति बेला एडी सुब्बा साहब मल्लीमा मिटिङ गर्नु आउनु भएको थियो, जनसभा राख्न आउनु भएको थियो, पुलिस प्रशासनले एसपीले बेलुका 4 बजीसम्मको टाइम दिएको थियो, भाषण गर्ने टाइम दिएको थियो। त्यति बेला तपाईँहरूकै एसडिएफले आएर स्टेज भत्काको कथा आज तपाईँहरूकै पार्टीमा भएको एडी सुब्बाको छातीबाट हटेको छैन। अनि अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने 6 तारिक सेप्टेम्बर 2013 को दिन मल्लीमा एसकेएम पार्टीको जनसभा थियो, बजार 20मा एसकेएम पार्टीको अफिस थियो, जहाँ हाम्रो स्वर्गीय तारामान छेत्रीको घर छ, त्यहाँ त्यो अफिस थियो। त्यहाँ हामीले बजारमा कहीँ बिडिङ गर्ने ठाउँ नपाउँदा, हामीले ग्राउन्ड पनि नपाउँदा, हामीले फन्डिङ पनि नपाउँदा, कहीँ नपाउँदा हामीले पार्टी अफिसमा मिटिङ गर्ने हामीले एउटा प्रयास गरेको थियौँ। त्यति बेला पनि पार्टी अफिसबाट गर्ने कि तपाईँकै एसडिएफ थिएन, त्यति बेला प्रजातन्त्रको हत्या भएन। अनि 2008 को दिन सुन्दुकमा नरबहादुर भण्डारी आउनु भएको थियो है, मेरै बर्थडेको दिन परेको थियो, 2008 को 12 फेब्रुअरी मेरो बर्थडेको दिन चाहिँ भण्डारी साहब आउनु भएको थियो सुन्दुकमा। भण्डारी साहबलाई सुन्दुक फाटादेखि उठ्नै नदिने, चलै नदिने कि एसडिएफै जनता थिएन, त्यति बेला प्रजातन्त्रको हत्या भएको थिएन। पवन कुमार चामलिङ 25 वर्षको सिएम हो, हामी सेलेक्ट गर्छौँ, नरबहादुर भण्डारी पनि त 15 वर्षको सिएम थियो, उसलाई पनि त चढ्न दिनु पर्थ्यो, किन चढ्न दिएन त्यति बेला, त्यति बेला प्रजातन्त्रको हत्या भएको थिएन। अनि अविनाश यादवज्यू तपाईँले मात्रै जो ओसानमा सुतेको मान्छे हो, तपाईँ डम्बर थापालाई राम्रोसँग चिन्नुहुन्छ, अनि तपाईँकै कारणले हाम्रो खतिवडा रुद्र खतिवडा टाउको कुट्यो, तपाईँकै कारणले एलपी तिवारी जेल जानु पर्यो, तपाईँकै कारणले भरत बत्रेको खुट्टा भाँचियो, अनि तपाईँकै कारणले याङयाङमा एउटा निर्दोष गाई पनि मारियो,
गाई को थुन काटियो त्यति बेला प्रजातन्त्रको निर्माण हत्या भएको थिएन। तपाईँलाई सत्तामा हुँदा सबै आफ्नो ठिक र विपक्षमा हुँदा र जनताको आक्रोशलाई सामना गर्न नसक्दा त्यो चाहिँ प्रजातन्त्रको हत्या भन्नु सायदै 25 वर्ष लामो शासनकालको पार्टीले यो भन्न मिल्दैन। अनि म तपाईँलाई यहाँबाट हात जोडेर भनिदिन्छु, यदि प्रजातन्त्र बचाउनुहुन्छ भने र प्रजातन्त्रको गरिमालाई बुझ्नुहुन्छ र गणतन्त्र र संविधानलाई शिरमा राख्नुहुन्छ भने तपाईँहरू जनता माझमा